नमस्कार तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं टु कल कान्तिपुर। यस हामी आज पनि लाइभ आइसकेका छौं तपाईहरुसँग इन्टरेक्सन गर्नको लागि र हामीलाई कल गर्नको लागि हाम्रो दुईटा ब्युटिफुल नम्बर्सहरु रहेका छन् एन्ड दैट इज 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् भने चाहिँ हामी फेसबुकमा पनि लाइभ आइसकेका छौं। यस अब तपाईहरु सबैजनालाई चाहिँ हामीले भनि नै हालिसकेका छौं कि प्रक्रिया के हो त हैन कल कान्तिपुरमा कल गर्ने भनेर। सो दिस इज मिस सुजिता एन्ड आई हैव Srizal with me today. So guys, Jay Nepal सबैजनालाई बेलैरा मेसेज पनि आएको छ यहाँनिर किरण श्रेष्ठ हुनुहुन्छ युएबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। हेलो जय नेपाल भनेर मेसेज पठाउनु भएको छ एन्ड आई थिंक जय नेपाल भन्न जरुरी पनि छ हरेक दिन मेन्सन गर्दा इट्स नट ब्याड। यु नो लाइक गोइङ थ्रु सो मेनी इमोसन्स एट द टाइम र हिजोको धेरै भिडियोजहरु हेरियो र त्यसपछि वाज फिलिङ प्रिटी लो वेन ब्याक होम के भइरहेछ कस्तो भइरहेछ म मात्र नभइकन मेरो धेरै सानो साथीहरूले पनि हेरे आई वाज टकिङ टु माई फ्रेन्ड्स एज वेल। सबैजनालाई चाहिँ हिजोको के जुन चाहिँ घटना भयो काठमाडौँमा जुन चाहिँ इन्सिडेन्ट भयो त्यसपछि लट अफ पिपल वर ह्याभिङ डिफ्रेन्ट इमोसन्स अबाउट इट हैन। मलाई पनि कस्तो कस्तो नराम्रो लाग्यो कि लाइक आई डोन्ट नो व्हाट आई फेल्ट ब्याड अबाउट बट आई वाज फिलिङ ब्याड अबाउट इट के बेसिकली। सो एन्ड मलाई चाहिँ कस्तो लाग्छ भने फर मी ह्युम्यानिटी कम्स फर्स्ट बिफोर एनिथिङ हैन। सो सुरुमा मानवता आउँछ त्यसपछि बल्ल हाम्रो जाति कल्चर जे छ त्यस्तो दोस्रो हुन्छ। सो ह्युम्यानिटी त्यसपछि हामी सबैजना नेपाली हौँ र नेपाली भइसकेपछि चाहिँ तेस्रोमा चाहिँ कल्चर रिलिजन जात धर्म लिङ्ग सबै त्यसपछि आउँछ हैन। सो द्याट्स वेयर आई वान्ट टु पुट इट अकर्डिङ टु मी। सायद तपाईँहरूको त्यो प्राथमिकताको लिस्टमा चाहिँ विभिन्न कुरा माथि छ होला तर अनुरोध के गर्न चाहन्छु भने मानवतालाई चाहिँ सबैभन्दा माथि श्रेणीमा राख्नु होला। त्यो भयो भने चाहिँ राम्रो पनि हुन्छ र अल आई वान्ट टु से अबाउट यस इन्सिडेन्ट वाज अ नेपाली बिटिङ अनदर नेपाली। सरल हिसाबले भन्ने हो भने हुन त्यही नै एउटा नेपालीले अर्को नेपालीलाई पिटेका हुन् त्यही नै हो हिजोको घटना बेसिकली। तर देयर लट अफ अदर थिङ्स टु इट एज वेल त्यसको बारेमा हामीले डिस्कस पनि गऱ्यौँ तर आज चाहिँ सो मेनी धेरै पार्टहरू छन् जुन चाहिँ वी वान्ट टु टक अबाउट बट बेसिकली पनि हामी के को बारेमा कुरा गर्ने भन्नु त आज र त्योभन्दा अगाडि चाहिँ अब कोरोनाको अपडेट्सहरू दिइरहलौँ न त हैन। सो अब नेसनल ट्याली चाहिँ निस्केको छ आजको चाहिँ कोरोना अपडेट्समा 1359 जनालाई चाहिँ अब कोरोना संक्रमित भइसकेको छ हैन। र त्यसै गरी चाहिँ अब काठमाडौँको मात्र कुराकानी गर्नु पर्दाखेरि चाहिँ 386 छ भने चाहिँ हुन्छ नि ललितपुरमा चाहिँ 32 अनि त्यसै गरी चाहिँ भक्तपुरमा चाहिँ 36 जनालाई चाहिँ कोरोना लागिसकेको छ। सो अब यो कोरोना भन्दै भन्दै हिजोको कुराहरू पनि हामी सँगसँगै जोड्न चाहन्छौँ हैन। र अब हिजोको कुराहरू गर्दा गर्दै अर्को एउटा कुरा चाहिँ के आज हामी कुराकानी गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ डिस्प्युट जुन चाहिँ भयो हिजोको हैन। अब दुईटा पार्टीहरू छन् भनौँ न हैन। एउटा चाहिँ जनता आम जनता अनि एउटा चाहिँ पुलिस प्रशासन भनौँ या त प्रहरीहरू हैन उहाँहरूको बारेमा चाहिँ कुराकानी गरिरहेका छौँ र हाम्रो कलर पनि आइसक्नु भएको छ उहाँसँग कुराकानी गरिहालौँ न त पहिला। हेलो हजुर नमस्ते आयुष। हेलो हजुर एकदम ठिकठाक आयुष हिजो पनि फोन गर्नुभएको थिएन आयुष? ओके चिरञ्जीवी बोल्नु भएको रहेछ। हेलो हजुर म चिरण आचार्य। ओके चिरञ्जी होइन अर्को कल पनि आउनु भएको थियो भनेर इन्फर्मेसन दिनुभएको थियो। सो एनिवेज सो चिरञ्जी के छ हाल खबर ठिकठाक? अरू सब ठिक छ अनि आराम हुनुहुन्छ सबै दुवैजना? हामीहरू पनि एकदम ठिकठाक छौँ होइन। आज चाहिँ हामी के विचार गऱ्यौँ भने चाहिँ एउटा विषय छ जुन चाहिँ धेरै वर्षदेखि कन्ट्रोभर्सी छ धेरै आर्टिकल लेखियो यसमा धेरै स्टोरी बन्यो। सो यो चाहिँ बेसिकली के छ भने जुन चाहिँ एउटा पब्लिक र पुलिसको रिलेसनसिप छ नि हाम्रो नेपालमा हो यसको बारेमा कुराकानी गरौँ भने चाहिँ सोचेका छौँ होइन। हिजोको घटनालाई मात्र लिएर होइन वर्षौँ वर्षदेखिको इतिहास हेर्ने हो भने जहिले पनि एकदम धेरै डिस्प्युट देखिन्छ होइन पब्लिक र पुलिसमा यो भइरहेको देखिन्छ पनि र हिजो पनि त्यस्तै एउटा इन्सिडेन्ट थियो। र सबभन्दा सुरुमा अनेस्ट भएर भन्नु है यहाँले कोही प्रहरी देख्नुभयो भने वाट इज ए फिलिङ फर्स्ट फिलिङ के हुन्छ प्रहरी देख्दाखेरि यहाँले? होइन तर अहिलेको तत्कालको अवस्था होइन पहिलेको अवस्थामा होइन प्रहरी देख्दाखेरि फिलिङको सम्झन डर लाग्थ्यो होइन। अहिलेको अवस्थामा नभनेर आजभन्दा तपाईँको मेरो एज भन्ने हो भने लगभग 15-20 वर्ष अगाडि प्रहरी भनेपछि हामीले उसलाई सम्मान दिनुपर्छ र उसले हामीलाई चाहिँ सही कुरामा चाहिँ गर्छ हामी डराउनुपर्छ उसँग भन्ने फिलिङ थियो है। तर अहिले आएर के छ भन्दा प्रहरी भनेको हाम्रो एउटा साथी जस्तो हामीलाई समस्या पऱ्यो भने उसले हामीलाई हेल्प गर्छ अनि पुरा समस्या परेन हामीले केही गलत गरेका छैनौँ भने अहिले हामीलाई प्रहरीले चाहिँ केही पनि गर्दैन हामी प्रहरी र हामी एउटै हो भन्ने खालको फिलिङ हुन्छ अहिलेको अवस्थामा चाहिँ। ओके सो अहिले चाहिँ
जुन चाहिँ प्रहरी मेरो एउटा साथी हो, प्रहरी मेरो साथी हो भन्ने जुन चाहिँ स्लोगन रहेको छ त्यो चाहिँ ठ्याक्कै तपाईँमा चाहिँ लागू हुन्छ, किन भन्दाखेरि पहिलाको जुन चाहिँ बेस्टै लागू हुन्छ त्यो अहिले आएर। किन हामी एउटा म दुबईमा बसेको भएर पनि त्यसले चाहिँ बढी इफेक्टिभ गरे पनि होला, किनभने प्रहरीले हामीले चाहिँ प्रहरीको यहाँ निर्णयलाई भनेको तपाईँको सर्वोपरि हुन्छ क्या। तपाईँ इभन कुनै ठाउँमा प्रहरीले एउटा पुलिसले तैँले गल्ती गरेर मैले गल्ती गरेँ भने मलाई चाहिँ सिधै फाइन हान्यो भने त्यो एक्सक्युज भन्ने नै हुँदैन। त्यो भएर अनि तर गल्ती गरेको छैन भने उसले चाहिँ हामीलाई कुनै हालतमा पनि त्यो गल्ती छैन भने चाहिँ उसले हामीलाई कुनै हालतमा पनि फसाउँदैन, उसले हामीलाई एकदम राम्रो गरिरहेको हुन्छ कि। त्यसले गर्दा पनि हामीलाई प्रहरीमाथि हामीले एकदम विश्वास गर्छौँ क्या हामी यहाँ बसेको भएर। पक्कै पनि। र नेपालमा चाहिँ के परिवर्तन हुनुपर्छ जस्तो लाग्छ भन्नुहोस् त, जुन चाहिँ रिलेसनसिप छ? दुईटै मैले नेपालमा हेर्छु होइन, दुईटै अवस्थामा नेपालमा दुईटै प्रहरी अनि नागरिक दुईटै चेन्ज हुनुपर्ने अवस्था भइसकेको छ होइन। प्रहरीले पनि एउटा नागरिकलाई गर्ने व्यवहार चाहिँ प्रहरीले नै गर्नै पर्छ होइन, नागरिकले नि प्रहरीलाई गर्ने व्यवहार गर्नुपर्छ कि। प्रहरी हाम्रो चाहिँ अब जस्तै प्रहरीले एउटा बनाइरहेको छ, प्रहरी हाम्रो साथी हो भनेर हामीले भनिरहेको हुन्छौँ भनेपछि साथीको एउटा व्यवहार गर होइन। जसले गल्ती गरेर गल्तीको त कानुन सजाय लिनलाई ऊ भागीदार हुनैपर्छ होइन। तर अननेसेसरी तपाईँको अन्डर टेबलहरू कुराहरू भए, यिनी कुराहरूमा प्रहरीको धेरै विवादहरू भइरहेको हुन्छन्। यिनी कुराहरूलाई चाहिँ छिटै नै चेन्ज हुनुपर्छ क्या। यो प्रहरी भनेको एउटा सामान्य कुराहरूले तपाईँको 150 रुपियाँले बिक्री प्रहरी होइन होइन, हाम्रो भाषामा हुनुपर्छ क्या होइन। हामीले त्यस्तो मान्यता होइन। मैले गल्ती गरेँ एउटा इभन एउटा सिम्पल उदाहरण दिन्छु। एउटा म ड्राइभिङ गरेर गइरहेको छु भनेपछि अब अहिलेकै कोरोनाको कुरा गर्ने भने एउटा मास्क लाउनु पर्ने भनेर हामीले चाहिँ गरिरहेको छौँ। मास्क लाएन भने अनि प्रहरीले फाइन हान्छ, प्रहरीले चाहिँ अनि गाली गर्छ भनेर हामीले प्रहरीको सामुन्यमाथि गर्छौँ, तर हामीले चाहिँ आफूले बाहिर निस्केर जान्छौँ। तर त्यो अवस्था हुनु भएन। प्रहरीलाई गर्ने पनि हो, हामी पनि हो। प्रहरी चाहिँ हाम्रो साथी हो, हामीले लगाउनै पर्छ, प्रहरीलाई देखाउनु मात्रै होइन भनेर चाहिँ उसको वातावरण हुन्छ। इभन त्यसले चाहिँ लगाएको छैन भने प्रहरीले त्यसलाई फाइन गर्नै पर्छ। त्यतिखेर तत्काल फाइन गरेर उसलाई एक्सक्युज दिएन भने पनि प्रहरी बल्ल त्यतिखेर राम्रो हुन्छ क्या। त्यहाँ छोडिदिनु न मलाई चाहिँ सरी भन्यो भने त्यो प्रहरीको चाहिँ दायित्व निर्वाह हुँदैन क्या। त्यसरी चाहिँ छुट दिनु भएन, छुट दिनै हुँदैन। छुट भन्ने कुरा चाहिँ सायद म त्यस्तो ठाउँमा म त्यस्तो कन्ट्रीमा बसेको भएर पनि हो कि मैले चाहिँ प्रहरीले कुनै पनि चाहिँ उसले देखेको गल्तीलाई कुनै हालतमा माफी दिनु हुँदैन क्या। ओके, सो गल्ती गरेको ठाउँमा चाहिँ औँला उठाउनु स्वाभाविक कुरा हो। उहाँहरूले आफ्नो ड्युटी गरिरहनु भएको छ, त्यो ड्युटीलाई चाहिँ हामीले भनौँ न आजको लागि छोडिदिनुहोस् या त यो भएर छोडिदिनु भयो भने चाहिँ उहाँको ड्युटीहरू चाहिँ फुलफिल हुँदैन। सो तपाईँको हिसाबमा चाहिँ प्रहरी तपाईँको साथी हो? मेरो पर्सनल विचारमा हो होइन। छुट एक्सक्युज भन्ने कुरा चाहिँ गल्तीमा एक्सक्युज भयो भने त उसले चाहिँ भोलि त पछाडि भइहाल्यो नि। जस्तै इभन अहिलेकै कुरा गर्नु होइन, अब मैले मास्क लाउनु परिरहेको छ होइन, मैले मास्क लाएर म हिँडेन, अब प्रहरीले चाहिँ देखेर सरी यार मैले अहिले लागेन भने प्रहरीले उसलाई छोडिदियो भने त छोडिदिन्छ यस्तै हो भन्छ। ऊ अर्को अगाडि गएर उसले लगाइरहेकै हुँदैन क्या। तर त्यसले इफेक्ट कति गर्यो भन्दा हजारौँजना मान्छेलाई गरिरहेको हुन्छ क्या। गल्ती एक्सक्युज चाहिँ दिनु हुँदैन प्रहरीले। प्रहरीको हातमा गल्ती भेटियो प्रहरीले, तर अनावश्यक गल्तीमा चाहिँ गल्ती नै नगरेको अनावश्यक सजाय दिनु होइन, झमेलाहरू बनाउनु प्रहरीको गल्ती हुन्छ है। तर चाहिँ गल्ती उसले चाहिँ प्रमाणित सबुतसँग भेटाउँछ भने उसलाई एक्सक्युज दिनै हुँदैन मेरो विचारमा चाहिँ। जे सजाय तोकिएको छ त्यो कारबाही हुनु पर्यो, जति फाइन छ त्यो पनि हुनु पर्यो होइन त चिरञ्जी? हुनै पर्छ क्या। किनभने यो जति फाइन भन्ने कुरा तपाईँको 1 रुपियाँ होस् चाहे 1000 रुपियाँ होस्, फाइन भनिसके सबैभन्दा अब मैले आफूले मेरो आफ्नो विचारमा फाइन जतिको चाहिँ फाइन तिर्नलाई जतिको मान्छेलाई चाहिँ दुःख चाहे अरू कुनैलाई हुँदैन कि। उसले 100 रुपियाँ गरेर चाहिँ टेबलमा बसेर चिया खाएर उसले सजिलै तिर्न सक्छ। तर 100 रुपियाँ फाइन भनेपछि उसको यति मन दुख्छ, सायद जो कोहीको पनि दुख्छ होला है। मेरो मात्र होइन, जो कोही पनि त्यस्तो हुन्छ जस्तो लाग्छ कि मलाई। हो, त्यो विचार चाहिँ हुनु पर्यो होइन। सो एनिवे चिरञ्जी, थ्याङ्क सो मच फर कलिङ। आज हामी यही विचारहरू बुझ्न खोजिरहेछौँ। सो वाट्स द सेन्टिमेन्ट टुवर्ड्स पुलिस भन्ने हिसाबले चाहिँ हामी कुराकानी गरिरहेछौँ होइन। यहाँले आफ्नो अभिव्यक्ति दिइहाल्नु भयो, त्यसको लागि धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ है त। हस्, नमस्कार। नमस्ते। So yeah, we've got another caller. So let's take the call right away. Hello. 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 Good evening. हजुर, good evening. को बोल्नुभयो कहाँबाट? म बसन्तपुर रोड आइसक्यो एकदम पहिलो कल आइसक्यो भन्छु क्या त दोस्रोमा पर्नु भएछ। सो आयुषी, हजुर, पहिला चाहिँ सबैभन्दा फर्स्टको प्रश्न चाहिँ तपाईँलाई के राख्न चाहन्छु भन्दाखेरि पुलिस देख्ने बित्तिकै, प्रहरी देख्ने बित्तिकै चाहिँ तपाईँलाई के फिलिङ आउँछ के? लाइक अब पहिला चाहिँ अब यस्तो लाग्थ्यो कि आई क्युरियम है। अनि पछि म बुझ्दै गएँ, पढ्दै गएँ, अनि पछि अलि एजुकेटेड हुँदै गएँ। अनि टिचरहरूले पनि भन्नुभयो कि अब पुलिस भनेको त साथी यस्तै हुन्छ रहेछ भने हामी कति कार्यक्रममा पनि गर्थ्यो स्कुलमा आएर पुलिसहरूले। अनि त्यसपछि गएर चाहिँ जस्ट फ्रेन्ड जस्तो लाग्छ। पहिला चाहिँ आई क्युरियम
ओके सो पहिला चाहिँ तपाईँको त्यो रिसको भावना थियो उहाँहरूलाई देख्दाखेरि चाहिँ त्यो रिस उठ्थ्यो तर त्यसपछि चाहिँ जब तपाईँले बुझ्दै जानुभयो तपाईँले जब भनौँ न अब मच्योर हुँदै जानुभयो त्यसपछि चाहिँ तपाईँ वाट यु क्यान फिल इज यस उहाँहरू चाहिँ हाम्रो साथी हो उहाँहरूले हामीलाई हेल्प गर्नुहुन्छ हामीलाई केही गाह्रो साह्रो पऱ्यो भने बाटोमा भनौँ न धेरै कुराहरूमा हुनसक्छ लाइक ट्राफिकमा पनि हुनसक्छ होइन कसैको एक्सिडेन्टमा हुनसक्छ कसैको केही झै झगडामा हुनसक्छ धेरै कुराहरूमा चाहिँ उहाँले हामीलाई प्रोटेक्सन दिइरहनु हुन्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ नाउ तपाईँको भनौँ न थिङ्किङ चाहिँ अलिकति चेन्ज भइरहेछ हजुर अब पहिला त अब सानो हुँदाखेरि चाहिँ अब यस्तो लाग्थ्यो कि अब बच्चाहरू बुद्धि अब त्यस्तै हुन्छ नि अब कस्तो रिसमा उठ्ने जतिखेर पनि पुलिस देख्यो कि हानिदिने कि बाटोमै देख्यो कि कारण के थियो भन्नुहोस् त बिकज यस्तो कुराहरू यस्तो इमोसन्सहरू ट्रिगर हुनलाई केही न केही कुरा भएको हुनुपर्छ पहिला होइन अरल्स केही घटना भएको देखेको हुनुपर्छ यस्तो खालके इमोसन्सहरू ट्रिगर हुनलाई के देख्नु भएको थियो बच्चा हुँदाखेरि त्यो कारणले गर्दाखेरि प्रहरीपट्टि यस्तो रिस उठ्यो वा यो भयो भन्ने हिसाबले थियो त्यस्तो केही घटना भएको थियो यस्तो छ कि अब यो हाम्रो अप्सनतिर चाहिँ अब के अरे त्यो अब फोहोरहरू अब त्यो राति खानु साथी त्यो फुट्छ फ्यामिली अनि त्यसै म र मेरो भाइ थियो अनि पछि भाइले दुईजना मिलेर हामी राति मेबी 9 बजेतिर हो कि 10 बजेतिर गएर फोहोर फाल्यो अनि नगरपालिका ल्याएर पुलिस ल्याएर आएर समात्नलाई अनि मलाई त्यहाँको इन्सिडेन्ट देखेबाट पुलिसहरू देखेको म यति रिस उठ्छ अहिले पनि गल्ती पनि आफ्नै रहेछ नि त हजुर अब त्यति बेलामा त सानो पनि थियो पुलिस ह्यान्ड पनि लिएर अनि पछि यत्रो सानोलाई समातेर तर मम गरेर तानेर लान्छ मलाई त्यहाँबाट यति त्यो भयो ओके सो डेफिनेटली द्याट वाज वान अफ द रिजन होइन र अहिले त बुझ्दै जानुभयो र अब भनौँ न धेरै कुरा पनि बुझ्नु भएको छ धेरै थोक देख्नु पनि भएको छ होइन र अब चाहिँ के लाग्छ भनौँ न हामी पब्लिक सधैँ राइट हुँदैनौँ प्रहरी सधैँ राइट हुन्छ भन्ने छैन होइन दुवै बिच यो जुन चाहिँ इकोसिस्टम छ यो मिलाउनलाई आई थिङ्क दुवैको तर्फबाट चाहिँ केही कुराहरू चाहिँ परिवर्तन हुनुपर्छ होइन सो वाट यु थिङ्क निड्स टु चेन्ज बिट्विन बोथ द पार्टी सो द्याट भोलि पर्सिको दिनमा जुन चाहिँ प्रहरी र पब्लिकको जुन चाहिँ इकोसिस्टम छ यो राम्रोसित चाहिँ मेलमिलापको रूपमा अगाडि बढ्नलाई चाहिँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई फर्स्ट अफ अल त अब दुवैजनाको बाट चाहिँ अनेस्टनेस हुनुपर्छ टु बी लोयल होइन त्यसै गरेर चाहिँ अनि अब हुन्छ नि हामीले पनि रुलहरू प्रहरीले दिएको रुल ब्रेक गर्नु भएन अनि हामी पनि प्रहरीले भनेको ठाउँ के अरे अब चिजहरू गर्नु पऱ्यो अनि त्यो अनि संविधानको नियम अनुसार बाहिर चाहिँ हामी जानु भएन र त्यस्तो गऱ्यो भने चाहिँ प्रहरी हाम्रो साथी डेफिनेटली हुनुपर्छ भन्ने मलाई आशा छ ओके हस् थ्याङ्क यू आयुष थ्याङ्क यू सो मच फर कलिङ है यहाँको विचारधारा राखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद र जुन चाहिँ प्र्याक्टिस यहाँले गर्ने कुरा गरिराख्नु भएको छ आफूबाट पनि सुरुवात गर्नु होला होइन सो त्यो भयो भने राम्रो पनि हुन्छ अहिले हामी छुट्टिन्छौँ है त टेक केयर ओके बाई हस् बाई ओके सो अब यही प्रश्न नै अब हामी सबैजनालाई नै सोधिरहेका छौँ होइन अब किन चाहिँ यस्तो हुन्छ नट हिजोको मात्र इन्सिडेन्ट होइन के हुन्छ नि अब योभन्दा अगाडि कोरोनाकै कुराहरूमा आउँदाखेरि जब भनौँ पिसिआर टेस्टको लागि भनेर धेरै युवाहरू रोडमा उत्रिनु भयो होइन त्यति बेला पनि र त्योभन्दा अगाडिदेखि नै हुन्छ नि यो कुराहरू चाहिँ जहिले पनि इट्स अ बर्निङ इस्यु जस्तो लाग्छ कि लाइक हरेक टाइम दुईजना यो प्यारलल हिसाबमा गइरहेको बेलामा कहिले पनि हुन्छ नि त्यो एउटा मेलमिलाप भएर या त हुन्छ नि सामान्य रूपमा चाहिँ त्यो छुट्टिएको या त हुन्छ नि त्यो धेरै डिस्प्युटेड नभइकन केही पनि नभइकन कमै देखिरहेको छौँ हामीले होइन सो वाट डु यु थिङ्क तिम्रो चाहिँ फर्स्ट फिलिङ के हो आई डोन्ट नो आई एम भेरी न्युट्रल अबाउट द थिङ्स होइन मलाई चाहिँ म त्यही सोचिरहेको थिएँ लाइक वाट्स अ फिलिङ when I say पुलिस भन्ने हिसाबले होइन अब रेस्पेक्ट पक्कै पनि छ आफ्नो ठाउँमा होइन देन अगेन देयर आर सो मेनी इन्सिडेन्ट्स द्याट ह्यापन हुन्छ नि सो त्यसले गर्दाखेरि रेस्पेक्ट साइडमा छ बट एट द सेम टाइम आई डोन्ट नो आई जस्ट फिल नम्ब हुन्छ नि वेन पुलिस आर देयर मेबी त्यो आई जस्ट फिल नम्ब हुन्छ सो देयर इज नट त्यो पहिला बच्चा हुँदाखेरि सोध्नु के भन्ने पुलिस भन्ने बिकज वाइ बिकज यो प्रोफेसन भने यस्तो हो भने त्यो बच्चैदेखि हुँदाखेरि देयर सो मच एक्साइटमेन्ट अबाउट दिस प्रोफेसन क्या बिकज यु गन सर्भ द पिपल नेसनलाई सर्भ गर्ने हो र त्यसपछि भनौँ त्यो बच्चामा त्यो हुन्छ नि त सो ओभर द टाइम आई थिङ्क इफ यु आस्क किड्स पुलिस अफिसर बन्ने भन्दाखेरि त्यो हात उठाउने जमात एकदमै कम पनि भएको छ कि जस्तो पनि फिल हुन्छ क्या अनि देयर सो मेनी रिजन बिहाइन्ड इट यो कन्फ्लिक्टहरू भइ नै राखेको हुन्छ होइन सो दिस निड्स टु चेन्ज भनेर हामी पहिले पनि भनिरहेको छौँ र सबभन्दा सुरुमा चाहिँ बोली यो दुवैतर्फको बोली पब्लिकले बोल्ने बोली र प्रहरीले बोल्ने बोली हामीले दुवैको सुने पनि छौँ होइन यो अलिकति रुड व्यवहार एकदम धेरै बाहिर आउँछ त्यसले गर्दाखेरि चाहिँ रिस एकदम छिटो ट्रिगर हुन्छ र दोस्रो भनेको चाहिँ प्रहरीले एकदम छिटो हात उठाएको चाहिँ हामी धेरै देख्छौँ होइन जुन चाहिँ गलत हो हात उठाउन पाइँदैन सानसानो केही इस्यु भइहाल्यो प्याट्ट पिट्दै हाल्ने होइन
दुई चारजनामा त मास हुँदाखेरि अब कोही केटाहरू छन् भने पनि हात उठाउन पाइँदैन क्या जसोसुकै क्राइम गरेको होस् क्राइम गरेर समातेर ल्याउँदै हुनुहुन्छ वा लाँदै हुनुहुन्छ भने पनि त्यतिखेर हात उठाउन पाइँदैन यो चाहिँ आई थिङ्क दिस इज द वान पोइन्ट द्याट निड्स टु चेन्ज हाम्रो देशमा चाहिँ होइन यो भयो भने सायद एक हदसम्म चाहिँ त्यो जुन चाहिँ रिलेसनसिप छ यो इकोसिस्टममा चाहिँ अलिकति ब्यालेन्स आउला कि एनिवेज विभ गट अनदर कलर हेरौँ उहाँको भनाइ चाहिँ के छ हेलो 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 हजुर निरजजी हजुर हजुर सुन्नु भएको छ हजुर सो निरजजीलाई पनि त्यही एउटा के अरे पहिलो प्रश्न है त पुलिस देख्ने बित्तिकै या त हुन्छ नि प्रहरी देख्ने बित्तिकै त फिलिङ के आउँछ अब त्यो फ्रन्ट लाइनमा काम गर्ने प्रहरीहरू देखि चाहिँ अलि मलाई दया पनि लाग्छ खास किनभने देयर अन्डर लट अफ प्रेसर फेरि यो एउटा न्युज पेपरमा चाहिँ यो लास्ट विकमा चाहिँ उनीहरूले कस्तो अब मिनिमल रिक्वायरमेन्टमा पनि काम गर्नुपर्छ भन्ने धेरै आर्टिकलहरू आएको छ होइन उनीहरूलाई बस्ने ठाउँै छैन त्यस्तो छ त्यसैले अब उनीहरूको एउटा दया पनि लाग्छ होइन तर एट द सेम टाइम अब भन्न त प्रहरीहरू सेवाको लागि भनेर भन्ने गरेको छ होइन तर मलाई एउटा कुरा चाहिँ यहाँ नेपालकै सिस्टममा के लाग्छ भन्दाखेरि उनीहरू धेरै चाहिँ जुन चाहिँ लेभलको लागि पनि होइन काम गर्दा चाहिँ देयर मेन टेन्सन इज टु प्लिज द बस जस्तो लाग्छ कि होइन बसलाई प्लिज गर्ने अब सबैले जनतालाई त नत्र सेवा गर्ने भएरै काम भयो भने होइन हरेक खालको कामको कुनै न कुनै जनतासँग कनेक्सन भइहाल्छ त्यसैले अब धेरै ध्यान चाहिँ त्यस्तोमा गइरहेको हुन्छ कि झन् त्यो पहिल्यैदेखिको एउटा कल्चर होइन चाकरी भनौँ होइन त्यो फेभरेटिजम गेन गर्ने अब हुन त अहिले चेन्ज हुनुपर्ने हो बिस्तारै चेन्ज पनि भइरहेछ होला तर अब त्योबाट पुरै मुक्त चाहिँ भएको छैन जस्तो लाग्छ प्रहरीमा पनि छ जस्तो लाग्छ हजुर धेरैजनाले भन्नुहुन्छ माथिको अर्डर भनेर होइन यो टर्म हामीले एकदम धेरै सुन्छौँ होइन र सायद यो अर्डर्सकै कारणले यो अर्डरकै प्रेसरले गर्दाखेरि पनि त्यस्तो भाव जस्तो लाग्दैन कहिलेकाहीँ चाहिँ यो फेभरिजम भन्दा पनि होइन त्यो त्यही हो अब ग्रासरुट लेभलको सिनेरियो र अब माथिको बिचको ग्याप हो कि अब त्यसलाई फुलफिल गर्ने त त्यही फ्रन्ट लाइनमा खट्ने प्रहरीहरू हो तर उनीहरूले अब त्यो कम्युनिटीको होइन त्यहाँको रिलेसनहरू कतिको बुझा हुन्छ त होइन त्यहाँको के सेन्टिमेन्ट छ होइन त्यो बिचमा कतिको कनेक्सन हुन्छ कि अब माथिले बसले यो भनेको छ होइन ब्लाइन्डली फलो गर्यो भने त्यो कुरा छ नि त त्यो अब जस्तै एउटा सेन्ट्रल हुन्छ प्रहरीहरू होइन लोकल युनिट र प्रहरीको छुट्टै रिलेसन राख्ने कुनै संयन्त्र छ र त्यो सबै सेन्ट्रली एक्ट गरेर हुन्छ नि होइन तर सबै ठाउँमा त्यो सेन्ट्रल एक्सन चाहिँ एडिक्वेट नहुन सक्छ त्यसको आफ्नै लुपो के लिमिटेसन हुनसक्छ होइन कुनै ठाउँको लागि सेन्ट्रल कुनै ठाउँको लागि त लोकल हुनसक्छ एउटा प्रब्लमहरू होइन भनेपछि अब त्यो सबै त्यहाँको साइकोलोजी बुझ्ने एउटा पनि संयन्त्र हुनुपर्छ जस्तो लाग्छ कि पुलिसको एउटा ठाउँको लागि एउटा साइकोलोजी अर्को ठाउँको लागि काम एप्लिकेबल डाइभर्स कन्ट्री हो या सो यस्तो पनि हो सेन्ट्रल सधैँ सेन्ट्रल हुन्छ भन्ने पनि छैन किनभने जति पनि पुलिस बिटहरू छन् होइन एकतसम्मको अधिकार त उहाँहरूलाई पनि हुन्छ सो त्यो भएको कारणले कम्प्लिट सेन्ट्रल छ भनेर भन्न मिल्दैन मेबी रिपोर्टिङ सेन्ट्रल हुनसक्छ होइन तर शान्ति पुलिस बिटको र होइन पुलिस बिटको र त्यहाँको लोकल कम्युनिटीको कतिको त्यो सहकार्य छ भन्ने क्लोजनेस छ त होइन जहाँ जुन चाहिँ अर्को ठाउँमा जसरी व्यवहार गर्ने त्यहाँ पनि त्यो लोकल ठाउँमा पनि त्यसरी व्यवहार गरेर आयो होइन किनभने सिनेरियो त फरक हुनसक्छ फरक ठाउँमा सो एउटा कुरामा चाहिँ एउटा रिलेसनसिप बिल्डअप गर्न चाहिँ अलिकति कम भएको जस्तो लाग्छ तपाईँलाई नेपाललाई एउटै खालले हेर्छ कि अब यहाँको प्रब्लम यो काठमाडौँको उपत्यकाको प्रब्लम र होइन कुनै अर्को ठाउँको प्रब्लमै फरक हुनसक्छ त्यहाँको साइकोलोजी मनोविज्ञानै फरक हुनसक्छ त्यसमा कतिको बुझाइ छ त कि एउटा एकीकृत हिसाबले नै सबैलाई परीक्षण दिएको छ होइन एउटा जात्रा भनौँ होइन कुनै ठाउँको लागि त्यो केही मान्ने नै नहुन सक्छ तर कुनै ठाउँको लागि त त्यो मान्छेहरूको ठुलो आस्था त्यही जात्रामा आउन सक्छ नि होइन किनभने यहाँको त अब भूगोलै यस्तो छ कि होइन फरक ठाउँमा फरक खालको रीतिरिवाज छ हजुर सो अब हामी चाहिँ त्यही हो जात्रालाई मात्र नलिकन धेरै वर्षदेखि धेरै कन्फ्लिक्टहरू पनि छन् नि त होइन अब प्रहरी र पब्लिक बिचको डिस्प्युट यो धेरै वर्षदेखि भइरहेको छ सो यो इकोसिस्टम जुन छ यसरी नै हुँदै आयो भने त अझै समस्या हुँदै जान्छ भोलि पर्सिको दिनमा होइन जसरी पब्लिकले प्रहरीलाई हेर्छन् र प्रहरीले जसरी पब्लिकलाई हेर्छन् होइन त्यो हेर्ने नजर फरक हुनु पर्यो त्यो परिवर्तन भयो भने भोलि पर्सिको दिनमा चाहिँ सहर अझै राम्रो हुन्छ सञ्चालन गर्न सबै थोक व्यवस्थित तरिकाले हुन्छ सहज हुन्छ होइन त्यही नै हाम्रो कामना र अब दुईजना
दुईटा पार्टीको बिच के कुरा चाहिँ चेन्जेस भयो भने चाहिँ यो रिलेसनसिप अलिक बेटर हुन्छ जस्तो लाग्छ यहाँलाई? होइन एउटा त अब प्रहरी पनि कस्तो अब खटिरहेछ होइन, उसको पनि आफ्नै बाध्यता हुनसक्छ, उसलाई पनि अनेक कठिनाइ हुनसक्छ, त्यो पनि पब्लिकलाई सुरुदेखि नै बुझाउनु पर्यो होइन, स्कुलिङदेखि नै बुझाउनु पर्यो होइन। त्यो त एउटा शिक्षाकै एउटा भाग त्यसलाई नै बनाइदियो भए प्रहरीहरू कति मिहिनेत गरेर हुन्छन्। अब त्यस्तै जुन चाहिँ प्रहरी जुन चाहिँ ठाउँमा खटिने हो त्यहाँको एउटा के छ होइन, के कन्डिसन छ त्यो पनि बुझाइदिनु पर्यो। एउटा न एउटाबाट अर्कोलाई ट्रान्सफर गर्यो होइन, त्यो एउटा समन्वय नै नभइकन त्यस्तो पनि हुनु भएन। अब त्यो कुराहरू छ, अरू कुराहरू पनि छ। प्रहरीको फ्रन्ट लाइनहरूको उनीहरूको फेसिलिटी पनि बढाउनु पर्यो होइन। त्यत्रो ट्याक्स त गइरहेछ के अब माथिको लेभलको लागि मात्र गइरहेको कि क्या होइन, तलको लेभलको लागि पनि त एउटा इन्फ्रास्ट्रक्चर त सेटिङ हुनु पर्यो उनीहरूलाई। एउटा ड्युटी आवरमै भनौँ होइन, फेसिलिटीमै भनौँ होइन, त्यस्तोमा पनि फेसिलिटी बढाउनुपर्छ ताकि फ्रस्ट्रेसन कम होस्। ओके, थ्याङ्क यू सो मच है, तपाईँले कल गर्नुभयो र धेरै कुराहरू हामीसँग सेयर गरिदिनु भयो र हामी यही कुरामा पनि आउन नै लागिरहेका थियौँ र जुन चाहिँ कुराहरू चाहिँ तपाईँले हामीलाई भन्नुभयो अहिले एकछिनमा हामी पनि डिस्कस गर्छौँ है र अरू कलर्सहरूसँग पनि कुराकानी गर्छौँ है त। अहिलेको लागि छुट्टिन्छौँ, बाई बाई। ओके, सो अब हामीले यो कुराहरू किन निकालिरहेका छौँ भन्दाखेरि चाहिँ यस अब साइकोलोजिकल्ली पनि हामीले बुझ्नुपर्ने कुराहरू हामीले एकदमै हुन्छ नि, हाम्रो मस्तिष्कमा चाहिँ के राख्नुपर्छ भन्दाखेरि चाहिँ हामी कुनै पनि मान्छेलाई एउटा व्यक्तिलाई हुन्छ नि नेपाली भएर नै हुन्छ नि हामीले कुन चाहिँ नजरबाट हेरिरहेको छौँ त त्यो कुराहरू पनि त हामीले बुझ्नु पर्यो नि त। नट लाइक हुन्छ नि एक अर्कालाई ब्लेम मात्रै गरेर उसले यस्तो चेन्ज गरिदिए भइहाल्थ्यो नि त नि, हामी पनि चेन्ज हुन्थ्यो नि भन्ने कुराहरू त्यसरी मात्रै अर्डरमा लानु चाहिँ गलत हो जस्तो लाग्छ कि। तर हिजोको I'm not taking sides, but there are few highlights of yesterday's picture जुन चाहिँ सामसिक सञ्जालमा थियो। कतै मान्छेले गुलेली ताकेर हानिरहेको होइन, अब यो धेरैजना थियो गुलेली हान्नेहरू होइन, त्यो पनि देखियो। र साथसाथै दुईवटा तस्विर थियो, एउटामा अब घाइते ट्राफिक प्रहरीलाई चाहिँ अरू प्रहरीहरू लिएर गइराख्नु भएको थियो भने एउटा प्रहरीमा चाहिँ एउटा चाहिँ सशस्त्रकै प्रहरीले चाहिँ एउटा घाइते नागरिकलाई चाहिँ बोकेर चाहिँ त्यो भिडबाट चाहिँ छुट्याइ पनि राख्नु भएको थियो, बोकेर लगिराख्नु भएको थियो होइन। सो पिक्चर स्पिक्स इट्स सेल्फ होइन, सो आई डोन्ट वान्ट एक्सप्लेन पिक्चर के थियो भनेर भने मात्र, र इट एक्सप्लेन्स वाट्स द्याट। र यो विषयमा हामी अझ धेरै कुराकानी गर्छौँ। सो मिन वाइल यु गाइज कल अस, र धेरै मेसेज पनि आएको छ नि, एक्चुअली मेसेज पनि पढ्दिउँ होइन। ओके, सो सूर्य माझी हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ, आशिष हुनुहुन्छ होइन, दुर्लभ हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ, गणेशजी हुनुहुन्छ होइन, र त्यसै गरी प्रदीप शाह हुनुहुन्छ। फर मी पुलिस अफ नेपाल आर द पावरफुल पिपल, बाँकीलाई गरिँदैन, सो इट निड्स टु बी चेन्ज भन्नुभएको छ। अब यो त व्यक्तिगत विचारधारा, यो तपाईँको पर्सनल ओपिनियन हो, जसरी देख्नुभयो जे भनिराख्नु भएको छ। अब डेफिनेटली यु रिच समय युभ गट पावर होइन, बट पावरको मिसयुज हुनु भएन भनेर अघि पनि धेरैजनाले भन्नुभएको छ। विथ द ग्रेट पावर कम्स ग्रेट रेस्पोन्सिबिलिटी। पक्कै पनि तपाईँ कुनै ठाउँमा बसिराख्नु भएको छ, यो पुलिसलाई मात्रै लागु हुँदैन, एउटा सानो संस्थामा घरमा पनि लागु हुन्छ। तपाईँ घरको जेठो बाटो हुनुहुन्छ भने यु नो लाइक एभ्रीबडी रेस्पेक्ट्स यु, एट द सेम टाइम तपाईँको धेरै जिम्मेवारी पनि छ। कुनै अफिसमा काम गर्नुहुन्छ, अफिसको बस हुनुहुन्छ भने एभ्रीबडी रेस्पेक्ट्स यु, युभ गट द पावर, बट विथ द सेम पावर युभ गट बिगर रेस्पोन्सिबिलिटिज इफ यु हेड अफ अ कम्पनी होइन। सो यो सबैतिर यसरी नै हुन्छ। सो आई थिङ्क दिस इकोसिस्टम निड्स टु बी ब्यालेन्स। त्यही कुरामा चाहिँ हामी कुराकानी गरिरहेको छौँ आजलाई, नट पिकिङ एनी पर्टिकुलर टपिक, तर वर्षौँदेखि भइरहेको जुन चाहिँ रिलेसनसिप छ प्रहरी र पब्लिकको, यो यसमा चाहिँ केही हदसम्म चाहिँ परिवर्तन हुन जरुरी पनि छ भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेछौँ। र अहिलेको लागि चाहिँ हेरिङ अन विथ दिस ब्युटिफुल म्युजिक भिडियो। इन्जोय दिस, विल क्याच यु गाइज आफ्टर द्याट। वेलकम ब्याक अगेन, यु आर स्टिल वाचिङ कल कान्तिपुर। र हामी ब्रेकमा जानुभन्दा अगाडि हामी धेरै कलर्सहरू लियौँ र उहाँहरूको पनि विचारधारा बुझ्यौँ के रहेछ त हाम्रो जुन चाहिँ रिलेसनसिप छ विथ आवर पुलिस अफिसर्स होइन, उहाँहरूलाई देख्दाखेरि चाहिँ हाम्रो फिलिङ के आउँछ त, हामीले के विचार गर्छ त उहाँहरूलाई देखेर, त्यसको बारेमा पनि कुराकानी गरिरहेका थियौँ। र हाम्रो कलर आउनु भएको छ है, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। हेलो हेलो हजुर, नमस्ते रञ्जितजी, के छ हाल खबर? नमस्ते, नमस्कार हजुर, एकदम ठिक छ। तपाईँहरूको? हाम्रो पनि एकदम ठिकठाक छ। मेसेज पठाइराख्नु भएको थियो, नम्बर पाउनुभयो होइन? हजुर हजुर, सो कल पनि कनेक्ट भइहालेछ। सानो फिडब्याक सेयर गरिहाल्नु है। स्योर डेफिनेटली गुगलमा सर्च गरेँ होइन, तपाईँहरूको एक्ज्याक्ट प्रोग्रामको चाहिँ कन्ट्याक्ट डिटेल्स सेयर गराएरै नै रहेछ। अनि अल्टिमेट फेसबुक पेजमा थियो। हजुर, फेसबुक पेजमा चाहिँ रहेछ। अनि त्यसको चाहिँ कल गरेको। हजुर भन्नुहोस्। हजुर, सो आज चाहिँ अब हामी जुन चाहिँ प्रहरी र जनता छ, अलिकति रिलेसनसिप ओभर द इयर्स हेर्ने हो भने बेला बेलामा अलिकति ठुलो ठुलो समूह भेट हुँदाखेरि चाहिँ झडप भएको, भाइलेन्स भएको होइन, धेरै
धेरै यस्तो इन्सिडेन्ट्सहरू छन् होइन र सानसानो लेभलमा पनि यस्तो भइ नै रह हुन्छ बेला बेलामा पब्लिक र प्रहरीको कन्फ्लिक्टको कुराकानी आइरह हुन्छ होइन सो यही विषयमै कुराकानी गरिरहेको थियौँ तर फर्स्ट अटमोस्ट क्वेसन इज वाट डु यु फिल वेन यु सी अ पुलिस अफिसर एउटा पुलिस अफिसर देख्दाखेरि चाहिँ यहाँको फर्स्ट फिलिङ के आउँछ देख्दाखेरि डु यु फिल रेस्पेक्ट डर हुन्छ नि त्यो एउटा फिलिङ आउँछ नि प्रहरी देख्दाखेरि के आउँछ तपाईँलाई म त अभियसली मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ होइन किन एभ्री नेक्स्ट पर्सन क्यानट बी अ पुलिसम्यान होइन त्यसको लागि एउटा डेडिकेसन इन टर्म्स अफ फिजिक होला या एउटा पेट्रियोटिजम होला होइन त्यो एउटा एभ्री लेम्यानसँग हुँदैन क्या भेरी मच डेडिकेटेड अन द्याट प्रोफेसन भनेपछि द्याट गाई हेज समथिङ क्या समथिङ डिफ्रेन्ट देन अरूभन्दा होइन र अब इन टर्म्स अफ अलिकति चेन्जेसमा म मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो भने चाहिँ तपाईँको कस्तो छ भने अलिकति सफ्ट स्किल्सहरूको कुरा चाहिँ उहाँहरूलाई ट्रेनिङ चाहिन्छ होइन जसरी एउटा फर एन एक्जाम्पल मैले मेरो साधन लिएर जाँदैछु भने ओही भनेर कराउने ट्राफिकले होइन द्याट इज नट वाट एउटा इन्डिभिजुअललाई मन पर्छ क्या मुडमा गइरहेको हुन्छ होइन सो मोस्ट प्रब्ली अलिकति वर्कआउट गर्नुपर्ने भनेको चाहिँ सफ्ट स्किल्समा हो कुरा गर्दाखेरि अब त्योभन्दा माथिको अर्डर्सहरूको कुराहरू भयो उहाँहरूले पनि आफ्नो बसलाई प्लिज गर्नैपर्छ लाइक यु डु लाइक वी डु होइन हामीलाई पर्फर्मेन्स देखाउनै पर्छ त्यो चाहिँ अब उहाँहरूले दबाबमै गर्नुहुन्छ होला होइन कुनै कुनै एङ्गर म्यानेजमेन्टको कुराहरू र अन द स्पट तपाईँको रियाक्ट गर्ने कुराहरूमा र सफ्ट स्किल्स यो कुरामा चेन्जेस आयो भने चाहिँ आई बिलिभ किनभने नेपाल पुलिस अथवा हाम्रो जति पनि हाम्रो यो सुशासनमा हुनुहुन्छ उहाँहरूको एकदम लाइक ग्लोबली दे आर रिकग्नाइज के एउटा इन्सिडेन्टहरू छ जुन चाहिँ लज अफ अदर पुलिसहरूले गर्नु सक्ने छैन होइन दे आर प्रिन्सिपल पनि तर सँगसँगै एउटा कमन मान्छे जुन एउटा नर्मल मान्छे हुन्छ उसलाई चाहिँ कुन मुडले गइरहेको हुन्छ अल अफ अ सडन एउटा ओए भन्ने अलिकति भल्गर वर्ड्सहरू युज गर्ने त्यो कुराहरूमा चाहिँ आई बिलिभ एउटा गभर्मेन्टको एउटा ट्रेनिङ हुनुपर्छ क्या उहाँहरूलाई सुरुमै एङ्गर ट्रिगर गर्ने चाहिँ बोलीबाटै हो होइन अब बेसिकली एउटा कन्भर्सेसन भइराख्दाखेरि प्रहरी र पब्लिक र प्रहरी बिच कन्भर्सेसन हुँदाखेरि अलिकति त्यो टोन बोली त्यसले धेरै कुरा ट्रिगर गर्छ र स्पेसली एङ्गर चाहिँ एकदमै धेरै ट्रिगर गर्छ तपाईँले भनेको कुरा एकदम सुरुमा पनि भनेको थिएँ यो बोलीचालीको कुरा चाहिँ हामीले धेरै समयदेखि सुनिरहेछौँ होइन अलिकति रुठो बोली चाहिँ ट्राफिक प्रहरीको पनि छ भने हामी बेला बेलामा चाहिँ गुनासो पनि भइरहेको हुन्थ्यो र त्यसै गरी अरू प्रहरी निकायको पनि अब जब इन्सपेक्सन लागिन्छ वा केही भनौँ न टोलतिर कतै केटाहरू कोही बसिरहेछन् भने पनि ओइ तिम्रो घरभित्र चाहिँ तिमीहरू जाए त किन आएर बस हुन्छ नि हो यो बोली छ तपाईँहरू घरभित्र गइदिनुहोस् भने अलिकति पोलाइटली भनियो भने त्यो अझै राम्रो सुनिन्थ्यो पनि होला र टेर्थे पनि होला क्या या अब उहाँहरू जुन चाहिँ पोस्टमा बसिरहनु भएको छ उहाँले जसरी हामीलाई भनौँ न एउटा हेल्प गरिरहनु भएको छ हाम्रो लागि खटिरहनु भएको छ त्यो हेर्दाखेरि चाहिँ यस दे निड टु बी स्ट्रिक्ट होइन त्यो स्ट्रिक्ट नभइकन त हुँदै नै हुँदैन होइन एकदमै हामी सबैजनाले नै एकदमै इजी वेमा लिन सक्छौँ होइन सो स्ट्रिक्ट हुनु त जरुरी नै छ तर सफ्ट स्पोकन पनि हुनु पर्यो एक्ज्याक्टली स्ट्रिक्ट भन्दैमा अब त्यो तपाईँको लाउड भोइस इज नट स्ट्रिक्ट के त्यसको एउटा तरिका हुन्छ नि त मान्छेको बोलचालको भाषा एउटा हुन्छ होइन लाइक नर्मली तपाईँ भनेर ग्रिट गर्दैमा के जान्छ र मेरो भनाइ चाहिँ त्यो हो क्या त भन्नु र तपाईँ भन्नुमा इट मेक्स अ भास्ट डिफरेन्स अडियन्सलाई पनि है त्यसले गर्दाखेरि एउटा रेस्पेक्ट पनि बढ्छ क्या कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा सिङ्गल पर्सनले गर्दाखेरि पुरा तपाईँको समूहलाई जस्तै हिजोकै इन्सिडेन्ट लिने हो भने अब यसलाई एक प्रकारले हाम्रो कल्चर बचाउने हेर्ने हो कि ज्यान बचाउने हो एउटा इट्स डिबेटेबल क्या एउटा प्रोपोगन्डा जस्तो भइसकेको छ यो होइन सिमिलरली इभन पुलिसहरूले पनि एकजनाले गर्दाखेरि पुरै पुलिस समूहकै अथवा हाम्रो प्रशासनकै नबिग्रियोस् भन्ने मात्रै कुरा हो होइन त्यसको लागि चाहिँ बिलिभ अब माथिल्लो तहहरूले एउटा क्वालिटी कन्ट्रोल जस्तो होइन सफ्ट स्पोकनको कुराहरू या हाउ डु यु इन्टरेक्ट विथ अडियन्स होइन हामी नेपाली नै हुने होइन वी आर नट लाइक समथिङ लाइक द्याट है त्यसले गर्दा त्यो पर्सेप्सनमा चाहिँ चेन्ज भयो भने आई बिलिभ एभ्रिथिङ विल बी राइट के उहाँहरूको लागि रेस्पेक्ट छ यो चाहिँ अब प्रहरीको चाहिँ यही कुरामा चेन्ज आइदिनु राम्रो हुन्छ पब्लिकको तर्फबाट चाहिँ के चेन्जेस भइदियो भने चाहिँ यो रिलेसनसिप छ जुन चाहिँ कोएसिङ रिलेसनसिप छ यो अझै राम्रो हुँदै जान्छ जस्तो लाग्छ पब्लिक इज समथिङ लाइक कस्तो भन्नु भने पुलिस भनेको एउटा प्रोफेसन हो होइन द बाउन्ड विथ सम रुल तर पब्लिक इट्स लाइक अब कन्ट्रोल नै हुँदैन क्या इट्स ह्युमन साइकोलोजी सबैजना फरक हुन्छ होइन तर जेनरली भन्नुपर्दा यस उनीहरूले एभ्री पब्लिकले पनि हामीहरूले पनि बुझ्नुपर्ने कुरा भनेको चाहिँ सर्टेन रुल्स र नर्म्सहरू चाहिँ हामीले पनि फलो गर्नुपर्छ नेपाल अहिले हामी सरकारलाई भन्छौँ नि एभ्री सानो न्युज पनि अहिले
भाइरल हुनुको रिजन गभर्मेन्टसँग रिलेटेड भनेको वर भेरी मच इन्ट्रेस्टेड अन द्याट क्या इन्ट्रेस्टेड चाहिँ हामीले रुल्सहरूमा नर्म्सहरूमा लगायौँ भने चाहिँ अभियसली डेभलपिङ नेसनबाट डेभलप हुनुमा धेरै नै किनभने सिटिजनको एकदमै हात हुन्छ क्या भोलिको दिनमा गयो चाहिने ठाउँमा रिभोल्ट गर्ने नि हो होइन बोल्नुपर्छ आफ्नो स्ट्यान्ड लिनुपर्छ तर त्यसको पनि एउटा सीमामा र एउटा एटिट्युड एउटा लेभलमा गर्नुपर्छ पब्लिक प्लानबाट पनि अलिकति राउडीनेस अथवा मै हुँ अथवा आफ्नो हुन्छ नि आफ्नो तपाईँको लिङ्क्सहरूलाई ठुलो हुन्छ नि जस्तो तपाईँ भन्न खोजेर चाहिँ आफ्नो एउटा राम्रो कन्ट्याक्ट छ भने आई क्यान डु एनिथिङ भन्ने टाइपको छ क्या नेपालमा सो इगोले गर्दाखेरि क्ल्यासेसहरू भएको पनि हामीले धेरै नै देखिरहेका छौँ होइन अब जस्तै हामीले ग्रुपमा गइरहेका छौँ अब ग्रुपमा जाँदा पनि अब के अरे प्रहरी देख्यो भने अब उहाँहरूसँग पनि अब झडप भइदिने हामीले चाहिँ आफ्नो इगो सेटिस्फाई गर्नको लागि भए पनि हुन्छ नि अब यस्तो खालको स्टेपहरू पनि लिइरहेको हामीले देखेका छौँ नि त सो त्यो चाहिँ हामीले पनि स्टप गर्नुपर्छ होइन एक्ज्याक्टली पब्लिक एन्डबाट धेरै नै अवेरनेस चाहिन्छ होइन अब त्यसको लागि चाहिँ आई बिलिभ बिस्तारै टाइमले र एक दुईवटा इक्जाम्पल्सहरू जब निस्किन्छ कति स्टोरिजहरू अथवा एउटा हुन्छ नि पेट्रियोटिकवाला भावना आउने टाइपको मेबी मिडियाले पनि त्यसमा रोल खेल्ला होइन एउटा सानो उदाहरण जस्तै हामी बलिउड मुभिज नै हेर्छौँ होला होइन त्यो कति पेट्रियोटिक त्यो तपाईँको नेसनल एन्थम बज्दाखेरि अर्को कन्ट्री भए पनि एउटा भाइब हुन्छ क्या पोजिटिभ भाइब लाइक हो भन्ने टाइपको एउटा मन छुन्छ नि हो त्यस्तो टाइपको मिडियाले पनि आफ्नो एन्डबाट फिल्म इन्डस्ट्रिजहरूले पनि त्यस्तो स्टोरिजहरूमा होइन समथिङ द्याट वुड टच समवन के त्यस्तो गऱ्यो भने चाहिँ एउटा राम्रो हुन्छ नि पब्लिकलाई अवेरनेसहरू आउँथ्यो होला क्या नट जस्ट रुल्स अथवा सानो इक्जाम्पल्स भन्दा पनि त्यो एन्डबाट चाहिँ बिलिभ केही चेन्जेस हुन्छ कि इमोसनली पनि अट्याच गर्नको लागि चाहिँ यो कुराहरूले चाहिँ एकदमै धेरै नै ठुलो रोल प्ले गर्छ भनौँ न होइन हजुर So, bro, thank you so much for calling. Take care of yourself. Hey? So, thanks so much for giving us your opinion. Take care. Surakshit Bosna wala. Thank you. Good day. Bye-bye. Good day. Yeah, like हाम्रो हातको औँलाहरू नै हुन्छ नि सबै एक समान छैन त्यो के अरे समान नभएको कारणले गर्दाखेरि हुन्छ नि अब फ्रस्ट्रेसन छ एङ्गर छ हामी भन्छ नि होइन हामी कति धेरै रिजनिङहरू दिइरहेको हुन्छ नि त ल होइन हामीले चाहिँ किन गरेको त किन भन्दाखेरि चाहिँ हामी यति के अरे महिना भइसक्यो हामी यसरी बसिरहेको या त हुन्छ नि हामीलाई चाहिँ राम्रो ट्रिट गरेको छैन त्यो भनेर हामी रिजनिङहरू दिइरहेका छौँ होइन तर त्यही सेम रिजनिङ हाम्रो प्रहरीहरूमा पनि त लागु हुन्छ नि त तर अब यो कुराहरू चाहिँ हामीले आफैले नै बुझ्नुपर्ने कुरा हो लाइक उहाँको साइडबाट पनि र हाम्रो साइडबाट पनि क्या होइन त सो या अघि नै सुरुमा पनि एकजनाले भनिराख्नु भएको थियो द्याट गेटिङ द फेसिलिटिज जति प्रहरीले फेसिलिटीहरू पाइराख्नु भएको छ त्यो निकै कम छ र यसो हेर्ने हो भने अब मैले अघि पनि भनिहालेँ आजकल धेरैजना प्रहरीमा भर्ती हुन पनि गाह्रो छ र धेरैजना इच्छुक पनि भएको देखिँदैन सो जति पनि हुनुहुन्छ उहाँहरूले धेरै कुरा सेक्रिफाइस गरेर चाहिँ दे सर्भिङ द पिपल होइन सो त्यो पनि हामीले याद गर्नुपर्ने जरुरी छ तपाईँ चाडपर्व भन्नुहुन्छ यताउति आफ्नो परिवारसँग बसेर मनाइराख्नु भएको हुन्छ भने यी फ्रन्टलाइनमा काम गर्ने प्रहरीहरू उहाँहरूलाई चाडपर्व छुट्टी पनि कमै भइरहेको हुन्छ र त्यो अनुसार स्यालेरीकै कुराकानी गर्ने भने यसपालि कति कटौती पनि भयो त्यो छ र गत वर्ष के हेर्ने हो भने धेरै प्रहरी जवानहरूले चाहिँ प्रहरी पनि पुलिसबारे पनि रेजिग्नेसन गर्नुभयो सो त्यो हेर्दाखेरि चाहिँ अलिकति दुःखद सिनेरियो पनि छ यी विषयमा पछि छिरौँला बट वी जस्ट टकिङ अबाउट द रिलेसनसिप होइन सो वीरेन्द्रजी हुनुहुन्छ हेरौँ पोखराबाट फोन गर्नुभएको छ के भनाइ छ उहाँको हेलो हेलो हजुर के छ वीरेन्द्रजी हाल खबर एकदमै ठिकठाक छ हजुरहरूको के छ हाल खबर एकदम ठिकठाक र सुन्नुहोस् न अब आज हामी के विषयमा कुराकानी गर्दैछौँ थाहा छ नि तपाईँलाई थाहा छ सो के छ यहाँलाई कस्तो भावना आउँछ एउटा प्रहरी देख्न साथ एकदम गर्व महसुस हुन्छ डर लाग्छ रिस उठ्छ के हुन्छ एउटा प्रहरी देख्न साथ कस्तो खालको भावना त्यो डर त अब पहिला लाग्थ्यो होला पहिला कुरा त अब याद पनि छैन होइन डर लाग्थ्यो र के हुन्थ्यो अहिले चाहिँ एकदमै हाम्रो सहयोगको लागि बस्नु भएको छ भनेर एकदम रेस्पेक्ट गर्ने खालको अनि के सोच्छु भन्दाखेरि बाटोमा देख्दाखेरि उहाँहरूको पनि फ्यामिली होला बालबच्चा होला उहाँहरूलाई छोडेर होइन एउटा आम नागरिकको सेवाको लागि हाम्रो सहयोगको लागि बस्नु भएको छ उभिएर घर नगई होइन विभिन्न चाडपर्वहरूमा पनि घर नगई हाम्रो सेवाको लागि बस्नु भएको छ भन्ने खालको फिल आउँछ कि त्यो देख्दाखेरि चाहिँ सो हामीले अब धेरै कुराहरूमा भनौँ न होइन के अरे दुईटा साइडहरू बिचमा चाहिँ जहिले पनि झगडा परिरहेको डिस्प्युटहरू भइरहेको हामीले धेरै नै देखिरहेका छौँ होइन सो यो चेन्जेसहरू लिएर आउनको लागि के हामीले के चाहिँ गर्न सक्छौँ होला त के चाहिँ गर्न सक्छौँ भन्दा चाहिँ यता फर्स्ट त हामीले एक अर्कालाई गर्ने बिहेभियर नै चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई होइन हजुर एउटा चाहिँ के इन्सिडेन्ट भएको थियो भन्दाखेरि यहीसँगै रिलेटेड भयो म त्यो कुरा भन्छु चैतको 11 गतिबाट लकडाउन भयो है चैतको 10 गते चाहिँ भोलिबाट सबै सेवाहरू बन्द हुन्थ्यो अत्यावश्यक सेवा बाहेक भनेर न्युजहरूमा एकदमै आइरहेको थियो सामाजिक सञ्जालमा एकदमै आइरहेको थियो
अनि एउटा चाहिँ पुलिसहरू चाहिँ बसिराख्नु भएको थियो बाटोमा एकजना चाहिँ एउटा लेडी चाहिँ स्कुटी लिएर जानुहुन्थ्यो कि उहाँ चाहिँ हेल्थ फिल्डसँग रिलेटेड हुनुहुँदो रहेछ हेल्थसँग काम गर्ने हुनुहुँदो रहेछ उहाँले रोकियो अनि उहाँको परिचय पत्र माग्दा चाहिँ जहाँ काम गर्नुहुन्थ्यो त्यहाँको परिचय पत्र माग्दा चाहिँ उहाँले मैले ल्याउन बिर्सेछु भन्नुभयो होइन त्यसो भए तपाईँ फर्किनु तपाईँले परिचय पत्र लिएर आउनु भन्दा चाहिँ उहाँले के भन्नु भन्दाखेरि हामी पनि तपाईँ जस्तै काममा जान लागेको हो कि हामी पनि यस्तो भनौँ न एकदम रुडली बिहेभ गर्नुभयो कि हामी पनि नाच्न जान लागेको होइन कि हल्लिन जान लागेको होइन कि यस्तो उस्तो भनेर डाइरेक्ट फर्काए जस्तो कुरा गर्नुभयो कि उहाँले चाहिँ है त्यो देख्दा चाहिँ मलाई पनि एकदम रिस उठे जस्तो भएको कि उहाँहरू पनि कोरोना भाइरसको डर भई हाम्रो सेवाको लागि बस्नु भएको थियो नि त त्यति बेला उहाँले चाहिँ अनि उहाँ पुलिसले चाहिँ एकदम राम्ररी भन्नुभएको छ कि परिचय पत्र घर गएर लिएर आउनु नि त अनि जान दिन्छौँ हामी भन्नुभएको छ है एकदमै ठड्यौरो भएर एकदम नराम्रो तरिकाले भन्नुभएको थियो कि उहाँले अनि त्यस्तो भएकोहरू चाहिँ कतिपय कुराहरू चाहिँ हामीले गर्ने बिहेभियर पनि उहाँप्रति गर्ने बिहेभियर पनि चेन्ज हुनुपर्छ र उहाँहरूले हामीलाई गर्ने बिहेभियर होइन कतिपय इन्सिडेन्टहरूमा चाहिँ पुलिसहरूले पनि एकदम रोडली बिहेभ गरेको पनि पाइन्छ नि त पाउन त सो अब दुवैजनामा लागु हुन्छ होइन सो दुवैजनामा चाहिँ अलिकति यो सफ्ट स्पोकन र भनिहालेँ बोलीचालीको जुन चाहिँ हाम्रो बोली छ अलिकति रुड भइदिइहाल्छ धेरै जस्तो समयमा देखेका पनि छौँ होइन यहाँले पनि त्यही नै भनिहाल्नु भयो वेल बिरेनजी अहिले चाहिँ हामी छुट्टिन्छौँ होइन थ्याङ्क सो मच फर गिभिङ अस यो ओपिनियन र टेक केयर र स्टे सेफ है त ओके सो या द्याट्स द एन्ड या रिलेसनसिप चेन्जेस र एउटा मेसेज आएको छ होइन यो चाहिँ धेरैजनाले फिल गर्नुहुन्छ आई सिन दिस पिपल राइट इन डिफ्रेन्ट प्लेस होइन रामकुमार थापा हुनुहुन्छ उहाँ के भन्छ नमस्कार सुजिता बहिनी र अनि सुजलजी मेरो विचारमा हाम्रो सुरक्षा निकाय प्रहरी सैनिकहरूको विचारमा परिवर्तन आउनु पर्यो जस्तै कि हामी यो निकायमा पूर्ण रूपले नेताहरूको मात्रै सुरक्षा गर्न मात्रै आएका होइनौँ हामी यिनीहरूको र आफ्ना हाकिमहरूको घरमा नोकर बन्न आएका होइनौँ किनकि यस्तो संस्कारले सुरक्षा निकायको जनतासँगको सम्बन्ध टकरारको अवस्था आउँदैछ सुरक्षा निकायले आफ्नो काम कर्तव्य कसैसँग हस्तक्षेप बिना र कसैको करकाप बिना गर्न सक्ने हैसियत बनाउनु पर्छ अब भनेर भन्नुभएको छ जनतासँगको सम्बन्धलाई मान्यता दिनुपर्छ नेता र हाकिमहरूकै पछि लागेर काम गर्ने संस्कारले गर्दा जनतासँगको सम्बन्ध दूरी बढ्दै गइरहेको जस्तो लाग्छ मलाई भन्नुभएको छ यो अभिव्यक्ति उहाँको मात्र होइन धेरैजनाको छ आई सिन दिस एट मेनी टाइम्स किनभने एकजना पोलिटिसियन होस् वा अलिकति कोही फिगरको घरमा चाहिँ यति धेरैजना प्रहरीहरू खटाइएको हुन्छ होइन सो धेरैजनाको भनाइ छ यति धेरै प्रहरीहरू चाहिँ उहाँकै सुरक्षामा खटाइएको छ भने ती प्रहरीहरूले त अरू ठाउँमा काम गर्न पाइरहेका छैनन् एकजनालाई गार्ड गरेर बस्नु भन्दा ती प्रहरीहरू चाहिँ अफिसियली रूपमा काहीँ के फिल्डमा काम गर्न पायो भने निकै राम्रो होइन कसैको घर मात्र एउटा फिल्ड त होइन त्यो एक्सपिरियन्स गेन गर्नलाई अघि नै अब यो सन्दर्भमा नि कुराकानी जस्तो कतिजनाले भन्नुभयो भने कि अब जस्तो एउटा कुनै पुलिस स्टेसन र सर्टेन लोकालिटीमा छ भने त्यो लोकालिटी के कस्तो छ मान्छे कस्ता छन् त्यो बुझ्न त प्रहरीको हेड त्यहाँ भएको प्रहरीले बुझ्न एकदमै जरुरी छ टु डेभलप द्याट रिलेसनसिप भन्नुभएको थियो भेरी ट्रु तर यसरी कति प्रहरीहरू कतिजना घरमा अड्किया छन् त्यसले गर्दाखेरि यसरी फिल्डमा जान पाउनुहुन्न र त्यो एक्सपिरियन्स गर्न पाउँदैन सो त्यसले गर्दाखेरि चाहिँ that difference is being there and I too personally feel that we are giving too much security to the politicians as a feel huncha malai and I think that needs to change ra ahileko lagi we are heading on for this commercial break सो अब हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ अब जाने बेला भइसकेको छ तर त्योभन्दा अगाडि चाहिँ जस्ट वान्ट टु हुन्छ नि यो हामी जे पनि कुराहरू गरिरहेका छौँ होइन त्यो कुराहरू सुन्दाखेरि चाहिँ के भन्दाखेरि दुवै पक्षले चाहिँ एक अर्कालाई सपोर्ट गर्ने एउटा रेस्पेक्ट त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन र एक अर्कालाई चाहिँ हामीले जसरी सपोर्ट गर्दै अगाडि बढिरहेका छौँ नेपाली भएर नै कि नट जस्ट हुन्छ नि कल्चर कास्ट क्रिड त्यस्तो भनेर होइन कि नेपालीले चाहिँ नेपालीलाई सपोर्ट गर्नुपर्छ र कोही गल्ती गरिरहेको छ भने चाहिँ त्यो गल्ती चाहिँ रङ भए रङ राइट भए राइट चाहिँ त्यो चाहिँ डिफ्रेन्सिएट गर्न चाहिँ हामीले सिक्नु नै पर्छ यो लास्ट मेसेजले कस्तो दिमागमा आउँथ्यो पऱ्यो भर्खर पढाए मेसेज जुन चाहिँ उहाँको नाम के थियो रामकुमार थापाजी सायद उहाँ पनि प्रहरीमै हुनुहुन्थ्यो होला पहिला जुन तरिकाले मेसेज पठाउनु भएको छ यसो हेर्दाखेरि र हुन पनि अब धेरैजनाको घरमा जसरी प्रहरीहरू खटिराख्नु भएको छ सिक्योरिटीको नाममा गार्डको नाममा जसरी राखिएको छ तर काम धेरै गराइन्छ कहिलेकाहीँ सुपरमार्केट जाँदाखेरि पनि फ्यामिली मेम्बर्सहरू सपिङ गर्न आइदिन्छन् उहाँहरूलाई त्यहाँसम्म पुर्याइदिने सामान बोकिदिने यो त प्रत्यक्ष देखिएको मात्र कुराहरू हो होइन अस्ति नै त एउटा मैले त कपाल काटिदिरहेको फोटो पनि देखाएको थिएँ होइन बारुन्जीको परिवारतिरको प्रहरीले चाहिँ उहाँको कपाल काटिदिराख्नु भएको थियो उहाँको त्यो काम होइन सो त्यसरी काम नहरौँ यस्तो अब यो धेरैजनाको घरमा ठुल्ठुलो व्यक्तित्वको घरमा यसरी काम हराइराखेको धेरै इक्जाम्पल्सहरू पनि छन् र यो
नियत यो काम परिवर्तन हुन एकदमै जरुरी छ होपफुली आउने केही दिनहरुमा आउने केही महिनाहरुमा चाहिँ यो प्रविधि चाहिँ चेन्ज होस् यति ठूलो टपिक छ तर एउटा सामान्य कुरामा कुराकानी गर्यौं योसँग रिलेटेड स्ट्रिङ्सहरु बिस्तारै बिस्तारै खुल्दै आए सायद यी स्ट्रिङ्सहरु कुनै दिन कम्प्लिटली नै खोलौँला बट आजको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ सुरक्षित तरिकाले बस्नुस् आफ्नो केयर गर्नुस् एन्ड टेक केयर अफ योरसेल्फ कीप वाचिङ कान्तिपुर टेलिभिजन विल क्याच यु गाइज समोर बाइ बाइ Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.